तीर्थयात्री चढेको ढुङ्गा सप्तकोशीमा पल्टिँदा दुईजनाको मृत्यु, दुई दर्जन बढी बेपत्ता, सिन्धुलीको कमलामाईमा बगेर सातजनाको मृत्यु। नेकपा माओवादी सहितका 33 दल उच्चस्तरीय राजनैतिक समितिसँग वार्तामा बस्ने, मङ्सिर 4 गतेको चुनाव स्थगन मुख्य एजेन्डा। कंग्रेस सभापति कोइराला र भारतीय प्रधानमन्त्री सिंह बीच नयाँ दिल्लीमा भेटवार्ता, नेपालका लोकतान्त्रिक शक्तिहरू बीचको एकतामा भारतीय प्रधानमन्त्रीको जोड। ट्रान्सफर्मर घोटाला प्रकरणमा विद्युत प्राधिकरणका थप 5 कर्मचारी अख्तियारको हिरासतमा, करोडौं घोटालाको आशंका। र राष्ट्रिय खेलकुद परिषदले सुरु गर्यो संघहरूको निरीक्षण र अनुगमन, विदेशी दाताहरूबाट सहयोग लिँदै आएका ठूला संघहरू निशानामा।